खाता खोल्न सफल भएको छ। यतिखेर कालीका अटोपास यतिखेर कालीका नभएर अङ्क बढाउनु मौका सङ्गम युवा क्लबको अङ्क बढाउँदै आफ्नो खाता खोल्न सफल भएको छ सङ्गमले पनि। यतिखेर नम्बरको स्थिति हेर्दा सङ्गम युवा क्लबको पनि 1, त्यसै गरी कालीका अटोपासको पनि 1, दुवै टिमको 1 बराबर। निकै राम्रो छ प्रहार कालीका अटोपासका खेलाडी मित्रबाट। कालीकाले आफ्नो खातामा 1 अङ्क वृद्धि गर्दै 2 पुर्याएको छ भने सङ्गमको 1 नम्बरको स्थिति छ 2-1 सर्भिस कोडमा कालीका अटोपास। यतिखेर सङ्गमको हातमा बल निकै राम्रो छ प्रहार सङ्गमबाट। यतिखेर सङ्गमले पनि आफ्नो खातामा अङ्क वृद्धि गर्दै 2 पुर्याएको छ भने कालीका अटोपासको पनि 2। यतिखेर दुवै टिमको अङ्क हेर्दा 2 बराबर, खेल बराबरमा चलिरहेको छ। यतिखेर अङ्क बढाउनु मौका भने सङ्गम युवा क्लबको अङ्क बढाउँदै 3 पुर्याएको छ भने कालीका अटोपासको 2 नम्बरको स्थिति छ 3-2। यतिखेर सङ्गमको हातमा बल निकै राम्रो छ प्रहार। यतिखेर अङ्क बढाउनु मौका भने कालीका अटोपासको अङ्क बढाउँदै 3 पुर्याएको छ भने सङ्गमको पनि 3। यतिखेर दुवै टिमको अङ्क 3 बराबर, खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ आदरणीय दर्शकबिन। यतिखेर कालीकाको हातमा बल निकै राम्रो छ प्रहार कालीकाका खेलाडी मित्रबाट। यतिखेर हामी नेपालको राष्ट्रिय भलिबल यतिखेर हाम्रो बीचमा अगाडि बढिराखेको छ। सरकारले पनि केही वर्ष अगाडि भलिबललाई राष्ट्रिय खेलको रूपमा स्थापित गरेको छ र त्योभन्दा पहिला कबड्डी र डन्डीबियो थियो र अहिले भलिबल निकै सहरदेखि गाउँसम्म कुन काप्चोसँग खेलिने खेल हो। त्यसकारण यसप्रति सबैको आस्था र खेल प्रेमी प्रति सबैको माया बढ्दै गइराखेको अवस्था छ र हामीले त्यही खेल नेपालको राष्ट्रिय खेल भनेर चिनिने भलिबल अहिले हामी यो हरिप्रधान एकादशी मेला 2076 को फाइनलका रूपमा सङ्गम र कालीका अटोपासलाई हामीले यतिखेर खेल अवलोकन गरिराखेका छौँ। यतिखेर दुवै टिमको अङ्क 4 बराबर छ। खेल निकै प्रतिस्पर्धात्मक एवं रोचक रूपमा अगाडि बढिरहेको छ। निकै राम्रो छ प्रहार। यतिखेर कालीकाको हातमा बल, कालीकाले हानेको बल जालीमा अङ्क बढाउने मौका भने सङ्गमले अङ्क बढाउँदै 5 पुर्याएको छ भने कालीकाको 4। यतिखेर नम्बरको स्थिति छ 5-4। यतिखेर 1 नम्बरले अग्रता देखिन्छ सङ्गम युवा क्लब हरिचौर। यतिखेर कालीकाको हातमा बल निकै राम्रो छ प्रहार कालीकाका खेलाडी मित्रबाट। यतिखेर कालीकाकै हातमा कालीका हुँदै सङ्गम निकै राम्रो छ प्रहार सङ्गमका खेलाडी मित्रबाट। कालीकाबाट पनि निकै नै राम्रो छ प्रहार। अहिले दुवै टिमको अङ्क हेरिरहँदा अहिले 5 इक्वलमा खेल अगाडि बढिराखेको छ। आदरणीय दर्शक महानुभावहरू, यो रसीको साइडमा बस्नुभएका नानी बाबुहरूलाई बलले लाग्न सक्छ, त्यसकारण आफ्ना नानी बाबुहरूलाई सतर्क किसिमले राखिदिनु होला। अङ्क बढाउँदै सङ्गमले 6 पुर्याएको छ भने कालीका अटोपास 5। यतिखेर कालीका अटोपासको हातमा बल निकै राम्रो छ प्रहार कालीका अटोपासका खेलाडी मित्रबाट। कालीकाले आफ्नो खातामा अङ्क वृद्धि गर्दै 6 पुर्याएको छ भने सङ्गमको पनि 6। यतिखेर नम्बरको स्थिति छ 6 बराबर। सर्भिस कोडमा कालीका अटोपास। यतिखेर री भएको छ। हामीले बारम्बार उद्घोष गरेका छौँ खेल मैदानतिर रहेको रसी भन्दा केही पर गइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि त्यहाँ बलले लाग्न सक्छ। त्यसकारणले गर्दा तपाईहरु केही पर गइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर अङ्क बढाउन मौका सङ्गम युवा क्लब ठुलाथरको अङ्क बढाउँदै 7 पुर्याएको छ भने कालिका अठवार्सको 6 नम्बरको स्थिति छ 7-6 सर्भिस कोडमा सङ्गम युवा क्लब। निकै राम्रो छ प्रहार कालिका अठवार्सका खेलाडी मित्रबाट। कालिकाले आफ्नो खातामा 1 अङ्क वृद्धि गर्दै 7 पुर्याएको छ भने सङ्गमको पनि 7। यतिखेर दुवै टिमको अङ्क हेर्दा 7 बराबर खेल निकै रोचक रूपमा अगाडि बढिरहेको छ। आदरणीय दर्शकबिन दुवै टिमका खेलाडी मित्रहरूले आफ्नो क्षमताले भ्याएसम्म उत्कृष्टको साथ खेल प्रदर्शन गरिरहनु भएको छ। यतिखेर अङ्क बढाउन मौका सङ्गम युवा क्लबको अङ्क बढाउँदै 8 पुर्याएको छ भने कालिका अठवार्सको 7 नम्बरको स्थिति छ 8-7। यतिखेर कालिकाको हातमा बल निकै राम्रो छ प्रहार। अङ्क बढाउन मौका कालिका अठवार्सको अङ्क बढाउँदै 8 पुर्याएको छ भने सङ्गमको पनि 8। यतिखेर दुवै टिमको अङ्क हेर्दा 8 बराबर। यतिखेर कालिका अठवार्सको हातमा बल कालिका हुँदै सङ्गम निकै राम्रो छ प्रहार सङ्गमका खेलाडी मित्रबाट। सङ्गमले पनि आफ्नो खातामा अङ्क वृद्धि गर्दै 9 पुर्याएको छ भने कालिका अठवार्सको 8 नम्बरको स्थिति छ 9-8। यतिखेर 1 नम्बरले अग्रता सङ्गम युवा क्लबको। यतिखेर कालिकाको हातमा बल निकै राम्रो छ प्रहार थियो तर बल जालीमा। सङ्गमले अङ्क बढाउँदै 10 पुर्याएको छ भने कालिकाको 8 छ। यतिखेर निकै सङ्घर्षपूर्ण खेल खेलिराख्नु भएको छ दुवै टिमका खेलाडी साथीहरू। यो उपाधि जित्नका लागि निकै सङ्घर्ष गर्नु परिराखेको छ। यतिखेर पुनः पनि अङ्क बढाउनु मौका सङ्गम युवा क्लबको अङ्क बढाउँदै 11 पुर्याएको छ भने कालिका अठवार्सको 8। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। आदरणीय दर्शकबिन हामी यसै भन्न सक्दैनौँ 2076को हरिबोधनी एकादशी मेलाको खुल्ला वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको यो उपाधि कसले आफ्नो कन्ट्रोलमा पार्छ हेरौँ। हामी यसै भन्न सक्दैनौँ। दुवै टिमका खेलाडी मित्रहरू एकदमै अनुभवी हुनुहुन्छ। खेल रोचक रूपमा अगाडि बढिरहेको छ हामी देख्न सक्छौँ। दर्शकहरूले खेलाडी मित्रहरूलाई एकदमै हुटिङ पनि दिइरहनु भएको छ। खेलाडी मित्रहरूलाई एकदमै जोस जाँगर आओस् भनेर साइडबाट हुटिङ पनि दिइरहनु भएको छ। निकै राम्रो छ प्रहार निकै राम्रो छ प्रहार कालिका अठवार्सका खेलाडी मित्रबाट। अङ्क बढाउँदै कालिकाले 10 पुर्याएको छ भने सङ्गमको 11 नम्बरको स्थिति छ 10-11। सर्भिस कोडमा कालिका अठवार्स। दुवै टिमका खेलाडी साथीहरूले आफूमा भएको जोस ऊर्जा निकै देखाइराख्नु भएको छ र अझै राम्रो खेल प्रस्तुत गर्ने खोजिराख्नु भएको छ। यतिखेर अङ्क बढाउने मौका कालिका अठवार्सको अङ्क बढाउँदै 11 पुर्याएको छ भने सङ्गमको पनि 11 नम्बरको स्थिति हेर्दा दुवै टिमको 11 बराबर। खेल निकै रोचक रूपमा अगाडि बढिरहेको छ। दर्शकबिनहरूको हुटिङ चलिराखेको छ र खेल पनि निकै रोचक बनिराखेको छ। यतिखेर अङ्क बढाउने मौका कालिका अठवार्सको अङ्क बढाउँदै 12 पुर्याएको छ भने सङ्गमको 11 नम्बरको स्थिति छ 12-11। यतिखेर 1 नम्बरले अग्रता कालिका अठवार्सको देखिन्छ। पानीको व्यवस्था गरिदिनु होला। यो हल्का चिसो मौसम पनि छ त्यसकारण तपाईँहरूको बिचमा एउटा चिसो यो मौसममा एउटा उत्तर सुनाउने अनुमति चाहन्छु। चिसो मौसमसँगै हल्का जाडो भएको छ। यही जाडाले जिन्दगीमा हल्का खुसी ल्याछ। चिसो मौसमसँगै हल्का जाडो भएको छ। यही जाडाले जिन्दगीमा हल्का खुसी ल्याछ। चिसो अनि जाडो भनेपछि सबको मुटु काम्छ। चिसो अनि जाडो भनेपछि सबको मुटु काम्छ। हल्का तातो खाएपछि जिन्दगी नै ढल्छ। हल्का तातो खाएपछि जिन्दगी नै ढल्छ।
दुवै टिमको यतिखेर प्रतिस्पर्धा रूपमा खेल अगाडि बढिराखेको छ। अङ्क बढाउने मौका सङ्गमलाई, सङ्गम अङ्क बढाउँदै 12 पुऱ्याएको छ भने कालीघाट पास 13 नम्बर 12-13 सर्भिस गर्न भने सङ्गम युवा क्लब हरिचोर। निकै राम्रो छ प्रहार कालीघाट पासका खेलाडी मित्र सन्तोषबाट। यतिखेर अङ्क बढाउँदै कालीघाट पासले 14 पुर्याएको छ भने सङ्गमको 12 नम्बर 14-12। यतिखेर अङ्क बढाउने मौका कालिकालाई, कालिका अङ्क बढाउँदै 15 पुऱ्याएको छ भने सङ्गम 12। निकै राम्रो छ प्रहार सङ्गमका खेलाडी मित्रबाट। सङ्गम अङ्क बढाउँदै 13 पुऱ्याएको छ भने कालीघाट पास 15 नम्बर 13-15। यतिखेर कालीघाट पासको हातमा बल निकै राम्रो छ प्रहार कालीघाट पासका खेलाडी माइकलबाट। यतिखेर अङ्क बढाउँदै कालीघाट पासले 16 पुर्याएको छ भने सङ्गम 13 नम्बरको स्थिति छ 13-16। एक लौटे बनाउने भयो क्या। यतिखेर भने अङ्क बढाउनु मौका सङ्गम युवा क्लबको। अङ्क बढाउँदै सङ्गमले 14 पुर्याएको छ भने कालीघाट पासको 16 नम्बरको स्थिति छ 14-16। यतिखेर कालीघाट पासको हातमा बल कालिका हुँदै सङ्गम। यतिखेर कालीघाट पास यतिखेर सङ्गम अङ्क बढाउनु मौका भने कालीघाट पासको। अङ्क बढाउँदै कालिकाले 17 पुर्याएको छ भने सङ्गमको 14 नम्बरको स्थिति छ 17-14। यो दोस्रो सेटको प्रतिस्पर्धा चलिरहँदा अहिले कालिका अटोपाट 17 अङ्कका साथ आफूलाई अगाडि पुऱ्याइराखेको छ भने अङ्क थप्ने मौका अहिले सङ्गम अङ्क बढाउँदै 15 पुऱ्याएको छ भने कालीघाट पास 17। निकै राम्रो सट्राल कालीघाट पासका खेलाडी मित्रबाट। कालिकाले आफ्नो खातामा अङ्क वृद्धि गर्दै 18 पुर्याएको छ भने सङ्गमको अङ्क 15 नम्बरको स्थिति छ 18-15। यतिखेर भने 3 नम्बरले अग्रता देखिन्छ कालीघाट पास। यतिखेर सङ्गमको हातमा बल यतिखेर पुनः पनि सङ्गमकै हातमा। सङ्गम हुँदै कालिका हुँदै सङ्गम। खेल एकदमै रोचक रूपमा अगाडि बढिरहेको छ। अङ्क बढाउने मौका भने यतिखेर सङ्गमले अङ्क बढाउँदै 16 पुर्याएको छ भने कालिका अटोपाट 18। सर्वेशपुरमा सङ्गम युवा क्लब हरिचौर। एक महिना जित्ने कडा हुन्थ्यो। यतिखेर पुनः पनि अङ्क बढाउने मौका सङ्गम युवा क्लब हरिचौरको। अङ्क बढाउँदै 17 पुर्याएको छ भने कालिका अटोपाटको 18। यतिखेर 1 नम्बरले अग्रता देखिन्छ कालिका अटोपाट। खेल निकै रोचक रूपमा अगाडि बढिरहेको छ। दुवै टिमका खेलाडी मित्रहरू एकदमै जोस जाँगरको साथ आफ्नो क्षमता प्रदर्शन गरिरहनु भएको छ। अङ्क बढाउने मौका कालिका अटोपाटको। अङ्क बढाउँदै 19 पुर्याएको छ भने सङ्गमको अङ्क 17। एक लौटे हान्ने हो अर्को त झन् हान्ने भयो ढुक्कै। राम्रो सट्प्रहार सङ्गमका खेलाडी मित्रबाट। सङ्गमले आफ्नो खातामा अङ्क वृद्धि गर्दै 18 पुर्याएको छ भने कालिका 19। यतिखेर अङ्क बढाउने मौका पुनः पनि सङ्गमकै। सङ्गमले अङ्क बढाउँदा 19 पुर्याएको छ भने कालिका अटोपाटको पनि 19। यतिखेर दुवै टिमको अङ्क 19 बराबर। खेल बराबरमा चलिरहेको छ। निकै प्रतिस्पर्धात्मक एवं रोचक रूपमा खेल अगाडि बढिरहेको छ। सबै दर्शकहरूको ध्यान 2076को यो हरिबोधनी एकादशी मेलाको खुल्ला वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलतर्फ सबैको ध्यान केन्द्रित छ। यो वर्षको उपाधि कसले हासिल गर्ने हो
म पनि यसै भन्न सक्दिनँ, तपाईँहरू पनि यसै भन्न सक्नुहुन्छ। कसले आफ्नो गोल्टोमा पार्छ खेल त्यो त खेल हेरेपछि थाहा भइहाल्छ होइन। दुवै टिमका खेलाडी मित्रहरू एकदमै जोस जाँगरको साथ खेल प्रदर्शन गरिरहनु भएको छ। यतिखेर अङ्क हेर्दाखेरि सङ्गमको 20 छ भने कालिकाको 19 छ। यतिखेर सङ्गमको हातमा बल, सङ्गम हुँदै यतिखेर अङ्क बढाउने मौका कालिका अटोपासको अङ्क बढाउँदै 20 पुर्याएको छ भने सङ्गमको पनि 20। यतिखेर दुवै टिमको अङ्क 20 बराबर, खेल बराबरमा चलिरहेको छ। अहिले यो दोस्रो सेटको प्रतिस्पर्धा चलिरहँदा दुवै टिमको अङ्क अहिले 20 बराबरमा अगाडि बढिराखेको छ। निकै राम्रो छ कुरा कालिकाका खेलाडीभित्रबाट। कालिका अङ्क बढाउँदा 21 पुऱ्याएको छ भने सङ्गम 20। दर्शकहरूले भोटिङ पनि दिइरहनु भएको छ। निकै राम्रो छ प्रहार। यतिखेर अङ्क बढाउने मौका सङ्गमको, सङ्गमले अङ्क बढाउँदै 21 पुऱ्याएको छ भने कालिका अटोपासको पनि 21। दुवै टिमको अङ्क हेर्दा 21 बराबर। भोटिङ पनि उत्तिकै आइरहेको छ, खेल पनि उत्तिकै प्रदर्शन गरिरहनु भएको छ खेलाडी मित्रहरूले। यतिखेर सङ्गमको हातमा बल, निकै राम्रो छ प्रहार सङ्गमका खेलाडी मित्रबाट। यतिखेर सङ्गमले आफ्नो खातामा अङ्क वृद्धि गर्दै 22 पुऱ्याएको छ भने कालिका 21। आदरणीय दर्शक महानुभावहरू, हामी यो हरिबदान एकादशी मेला 2076 को यो खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल अवलोकन गरिराखेका छौँ। अहिले दुवै टिमको अङ्क 22 बराबरमा अगाडि बढिराखेको छ। निकै राम्रो छ प्रहार कालिका अटोपासका खेलाडी मित्र वैष्णवबाट। यतिखेर अङ्क बढाउँदै कालिका अटोपासले 23 पुऱ्याएको छ भने सङ्गमको अङ्क 22। यतिखेर सर्वेश्वरमा कालिका अटोपास। यतिखेर अङ्क बढाउने मौका सङ्गम युवा क्लबको। यतिखेर अङ्क हेर्दा सङ्गमको पनि 23, त्यसै गरी कालिका अटोपासको पनि 23। दुवै टिमको 23 बराबर। यतिखेर कालिका अटोपासको हातमा बल, निकै राम्रो छ प्रहार कालिका अटोपासका खेलाडी मित्रबाट। अङ्क बढाउने मौका पनि कालिकाकै, कालिकाले अङ्क बढाउँदै 24 पुऱ्याएको छ भने सङ्गमको 23 नम्बरको स्थिति छ। 24-23। यो दोस्रो सेटको लागि निकै प्रतिस्पर्धा चलिराखेको छ। अङ्क बढाउने मौका सङ्गमलाई, सङ्गम पनि आफ्नो अग्रतालाई बढाउँदै 24 पुऱ्याएको छ भने कालिका 24। हेलो हजुर, कहाँ घर हो नि घर त? यतिखेर कालिका अटोपासको हातमा बल, निकै राम्रो छ प्रहार कालिका अटोपासका खेलाडी मित्र माइकलबाट। यतिखेर अङ्क बढाउँदै कालिका अटोपासले 25 पुऱ्याएको छ भने सङ्गम 24। स्वयंसेवक साथीहरू, खेल मैदानभन्दा बाहिर गएको बललाई खेल मैदानमा उपलब्ध गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर अङ्क बढाउने मौका सङ्गमको, सङ्गमले अङ्क बढाउँदै 25 पुऱ्याएको छ भने कालिका अटोपासको पनि 25। यतिखेर दुवै टिमको अङ्क हेर्दा 25 बराबर। खेल निकै प्रतिस्पर्धात्मक एवं रोचक रूपमा अगाडि बढिरहेको छ। भोटिङ पनि निकै आइरहेको छ, निकै दिइरहनु भएको छ। अङ्क बढाउने मौका कालिका अटोपासको, अङ्क बढाउँदै 26 पुऱ्याएको छ भने सङ्गमको 25। सर्भिसमा कालिका अटोपास। निकै यतिखेर दुई सेट आफ्नो कोटोमा